यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थितं तद् गतेन मनमा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमञ्चन्दन चर्चित जलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकै माता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ त्रिशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले गोमा महारानी र नवराजलाई प्रणाम गरिन् र नवराज राजाले चन्द्रावतीलाई सम्मानपूर्वक बिछ्याउनामा बसाली प्रश्न गरे, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई ल्याउन भनेर डोलेहरू पठाएको हो, तिनीहरू पनि आजसम्म फर्केनन्। तिमीले पनि आउन किन विलम्ब गर्यौ? अथवा म राजा भएको समाचार पाइनौ र कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। आज फेरि शाली नदीका किनारमा आएर किन एक्लै बसेकी थियौ? मलाई त लावण्य देशका प्रजाहरूले भने अनि पो थाहा पाएँ र तिमी पनि अघिकी जस्ती छैनौ, निकै तेजवती भएकी रहेछौ। यो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइतमै बसेकी थिएँ। हजुरले मलाई ल्याउनु भनी डोलेहरू पठाउनु भएछ। हजुर राजा भएको खबर तिनैका मुखबाट सुनेर चाँडै माता पितासित बिदा भई डोलीमा बसेर कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपताई आइरहेकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका डोलेहरूले देखेर डोली अड्याई, हामीलाई भोक लाग्यो, वनमा केही पाएर खाएर आउँछौँ, तपाईँ एकछिन यही बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडेर ती अप्सराहरूले व्रत पूजा गरेका स्थानमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिएर म भएको ठाउँमा आई मलाई प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थु गरेर थुकी घोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि अनेक प्रकारले निन्दा गरेँ। साथै ती डोलेहरूलाई नराम्रोसित गाली पनि गरेँ, हप्काएँ र डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट आँसु चुहाई डोली बोकेर केही प्रत्युत्तर नदी हिँडे। शाली नदीमा आइपुगी नदी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तै मेघ उठी ठुलो हुरी चलेर पानी पर्यो। हावाको बेगले गर्दा म शाली नदीमा खसेँ। डोलेहरूलाई के भयो, कता गयो त्यो मैले केही पनि थाहा पाइनँ। त्यसपछि नदीबाट झिकेर कसले पाखा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई शरीरमा कहिले मुर्छा हुने, कहिले चेष्टा हुने भयो। म यस्ती हुँ भन्ने ज्ञान पनि हरायो र हलचल गर्न नसकी जहाँ कि त्यही नदीमा तीरमा पडिरहेँ। केही कालपछि कपिल नामका 2 ब्राह्मणहरू त्यतैबाट आए। तिनलाई मैले तिमीहरू कहाँ जान आयौ भनेर सोधेँ। ती ब्राह्मणहरूले राजाको ब्राह्मण भोजनमा जान लागेका हौँ भनेपछि मैले फेरि भने, उसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भनेर पठाएँ। ब्राह्मणहरू गएर ब्राह्मण भोजन गरी सकेर म कहाँ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुक्यो। हामी त्यहाँ केही पनि दिने जस्तो वस्तु हाम्रा लागि देखिएन। अनि राजमातालाई खान भनी पकाइराखेको भात मात्र रहेछ, त्यही ल्याइदिएको छ भनी पातमा ल्याएको भात दिए। तर मलाई अत्यन्त भोक लागेको हुनाले मुख नधोई खान आँटेँ। त्यो देखेर ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, दया लागेर आयो, मुख धोएर खा।
अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर सम्पूर्ण पाप नाश होला। यति भनेर ती ब्राह्मणहरू गए। अनि म मुख धुन भनी शाली नदीमा गएँ, तर म जानासाथ शाली नदीको जल सुक्दै सुक्दै घट्दै गयो। जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा हावा आएर उडाइलग्यो। त्यसपछि अनेक प्रकारले रोई कराई शीत ताप भोक प्यासका अनेक कष्ट सहिरहेँ। त्यसरी महाकष्टले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आएका मैले देखेँ। अनि 4 हात पाउ टेकेर नजिकै गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। अनि के पापले म यस्ती भएँ भने। अनि ती अप्सराहरूले हामी स्वर्गबाट आएका इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न भनेर आयौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतका प्रभावले यो दुःखको समुद्रबाट पार होलिस् भने। मैले भने, म यस्तो अवस्थामा परे कि पापिनीले त्यो व्रत कसरी गरौँ, फेरि के चाहिन्छ। मेरा कुरा सुनेर अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर अप्सराहरू स्वर्ग गए। अनि मैले उनीहरूकै उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न स्वर्गबाट उनी अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात पाउ पनि अघिकै जस्ता भए। अनि म अप्सराहरूको नजिकै गएर तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत प्रारम्भ गरेकी छु। आज महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्ने सामग्री मसित केही पनि छैन, म के गरौँ, कसो गरौँ भने। अनि अप्सराहरूले भने, सामग्री केही नभए शाली नदीबाट बालुवा सामग्री ल्याओ। अनि मैले पनि शाली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यही सामग्री मैले जे चिताएर बनाएकी थिएँ त्यो सबै सिद्ध भयो। जे सोचेर मैले त्यो बालुवालाई सामग्री भनेको थिएँ उही भयो। मैले त्यो कुरा अप्सराहरूलाई सुनाएँ। सामग्री सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भन्दछौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। अनि मैले त्यही सामग्रीले अप्सराहरूको संसर्गमा व्रत पूजा गरेँ। त्यसपछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 रोटी, 8 पुष्प, 8 पान, 8 जनै, 8 यज्ञसूत्र सगुन समेत दिनलाई। त्यसबेला मेरा कोही थिएनन् र मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिएँ। 100 रोटी आफूले प्रसाद हार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि शाली नदीमा स्नान गरी माइत जाने तर्खर गर्दा गर्दै लावण्य देशका नर नारीहरू लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले त्यस्तो अवस्थामा परे कि मलाई उनै ईश्वरीको कृपा र कपिल ब्राह्मणको उपदेश तथा अप्सराहरूको सहयोगले आज हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अन्य कुनै देवता रहेनछन्। सम्पूर्ण व्रतको पनि व्रत, सम्पूर्ण धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्ती श्री जगदीश्वरीलाई कोटी कोटी नमस्कार भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गस्ते संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां चन्द्रावती सुव्रत कथनम नाम 30ोऽध्याय। उपनयतु मंगलौ व सकल जघन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले व्रसनु प्रजन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रभ्रष्टावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दितः
श्यामा पातु सरस्वती भगवती निशेष जाड्यपः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना प्रकृति स्वभावत करोमि यद् सकलं परस्मै नारायणयति समर्पये ततः।